नमस्ते जय मसीह यो आज एकै दिनमा दोस्रो तेस्रो चोटी बाँड्नु पर्यो भयो मैले पहिलो दोस्रो यो तेस्रो चोटी एकै दिनमा आज तिन ग्रुप बाँड्दैछु है मैले अब यो अहिले तपाईँहरू जतिजना आउनु भएको छ होइन हुन त बिहान म 9 बजी यहाँ झरेको खाना खानु मलाई जो भन्छु मेरो अर्को ग्रुप भइहाल्छ मैले खाएको छैन खाना खानु पाएको छैन अब तपाईँहरूलाई छोडेर चाहिँ झर्ने जस यो एउटा पुण्य गमाउने विषय पनि हो आफू नखा नखा अरूलाई भन्नु पाउनु चाहिँ खुसी लाग्छ प्रशस्त भएर मैले तपाईँलाई बाँडेको होइन होइन हुन त 4,045 जति पुगिसकेछ अहिले दिनै रहेछ भने आज लकडाउनको 45 दिन भयो मैले सुरुदेखि नै दिइ नै रहेको छु सुरुको सुरुमा त हामी अझै जोसले भरेर गेटबाटै बाँडेको त 500-400-500 जनाको लाइन थियो अनि करिब 500 जना बाँड्यो एउटै घरमा 3 जना गएर गाह्रो भयो त्यति बेला त्यसपछि हामी बुद्धिमानी भयो म चलाक भयो आफै घर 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 धाउँदै दिएँ मैले त्यसमा अहिले त्यस अहिले चाहिँ घर दिइसकेपछि अहिले चाहिँ जति पीडित हुनुहुन्छ भने यहीँ आउनुहोस् है भनेर मलाई बोलाएको छु अब कोही टेबुबाट हेरेर आएको छ कोही कहाँबाट आउनुभयो होइन अब मैले अघि एकजना पत्रकार साथीहरूलाई आन्तर्वार्ता दिँदै थियो मलाई होइन मलाई मात्रै भनेको दुःखको बेलामा साथ दिने चाहिँ असल मित्र अरे क्या सुखको बेलामा चाहिँ धेरै साथी हुन्छ नि त होइन तर दुःखको बेलामा साथ दिने चाहिँ असल मित्र हो म तपाईँहरूको असल मित्र भएको मात्रै हो मलाई केही दिनु पर्दैन म चुनाव लड्ने पनि होइन तपाईँहरू भोट हाल्नु आएको पनि होइन मलाई केही दिनु पर्दैन यति हो मैले अहिलेको के गर्दैछु भने म इसाई हुँ होइन बाइबल पढ्दा यस्तो मन आउँदो रहेछ सबैलाई दया माया गर्नु सघाउनु सघाउनु चाहिँ सघाउँछ त्यति हो मैले परिचय मात्रै दिएको चाहिँ यो हो कि दया गर्नु माया गर्नु होइन सिकाउँछ जस्तै कसैजनालाई चाहिँ मर्नु मन लागिसक्यो अब मर्नु नै प्राणै फाल्नु चाहिँ हामीले हुँदैन प्राणै फाल्ने अवस्थामा कोही पुग्नु भएको छ भने चाहिँ यो सन्देश सुनेर सिधा आउनुहोस् या तपाईँ आउनु सक्नुभयो भने मलाई फोन गर्नुहोस् म आउँछु तर दया गरी प्राण चाहिँ नफाल्नुहोस् यो अन्तिम विकल्प अस्पताल हो यहाँ प्राण बचाउनलाई मान्छेहरू कहाँ कहाँबाट आउँछ कति पैसा खर्च गर्छन् तर यति सुन्दर प्राणलाई चाहिँ आज एक रात दुई रात खानु पाएन भन्दामा प्राणै फाल्ने यो चाहिँ नगर्नुहोस् तपाईँहरूले है प्राण फाल्नु पर्दैन जसको कोही छैन उसको छौँ हामी सहारा है यसकारण गर्दाखेरि हामी छौँ सहारा अब मेरो कामहरू देख्नु भने तपाईँ चकित हुनुहुन्छ कहिले कहिले यसो चर्चमा भिजिट गर्नु जानुहोस् त्यहाँ अब मैले त्यहाँ बच्चाहरू राखेको छु थुप्रै 25 जना बच्चाहरू जतिकै पला पारिरहेको छु मैले मेरै छोराछोरी बनाइरहेको छु तपाईँहरूमा त त्यस्तो पीडित परेको बच्चा छन् भने त्यो पनि मलाई दिँदा म पनि राख्छु तर मैले चाहिँ मैले जानेको ज्ञान बुद्धि कुरा उनीहरू सिकाउँदै अझै ठुलो मान्छे बनाइदिनुपर्छ बाटो देखाएर यही हो पुण्य बुझ्नुभयो होला यसै गर्दा यही हो धर्म पनि यही हो अब अहिले म तपाईँहरूलाई एउटा दुःखको साथी बनेको हो तर अब के गर्नु लकडाउन अझै बढ्दै बढ्दै गएपछि त पैसा काम नलाग्ने रहेछ नि होइन पैसाले त सबै कुरा हुने होइन सर मेन त खानुको लागि त मान्छेको समस्या पर्दो रहेछ है त्यसले गर्दा यसलाई जतन गरेर खानुहोस् खोले पकाएर अलिक धेरै बनाएर खानुहोस् बाँस तलामा त खानुहोस् मिठो मिठो खाने जमाना गयो है मिठो मिठो गर्ने आ खाता भयो भनेर जो छोराछोरीले भगस्ती हिँड्थ्यो नि ए खाता भयो भन्नेहरूलाई चाहिँ ठिक्कै पाठ सिकाएको छ कोरोनाले सामान त ल्याएको छ यो यस्तो यस्तो बेला बेला यस्तो आउनु पनि पर्छ नत्र त धनी मान्छे धनी भएको भएको हुँदो रहेछ गरिब गरिबको गरिब हुँदो रहेछ 72 सालमा ब्ल्याक भूकम्प आएको थियो सबै बराबर टुडी खेल्न सबै सुतिरहेको छ अब करोडपति अरबपति लाखपति र आफ्नै पत्नीको पति सँगै सुतिरहेको छ कहाँ रहेछ भन्दै रहेछ टुडी खेल्न अब भूकम्प आयो सरकारले के गर्छ सब बाहिर निक्ल्यो भने बाहिर निकाल्यो अब अहिले कोरोना आयो सबै कहाँ पस भित्र पस भन्नुहुन्छ त्यसले गर्दाखेरि अब अहिले कोरोना आउँदा पनि होइन पैसा भएर नै पसल सबै बन्द छ अहिले समानदार खासमा मान्छे चाहिँ आफ्नो समानदार हो सबै बराबर दुईवटा जात मात्र छ संसारमा पुरुष अनि स्त्री बाँकी जात त हामीले बनाएको नाक लामो देखेको यसलाई बाहुन भन्नुपर्छ भने मलाई नाक चेप्टो देखि यसलाई के भन्नुपर्छ लिम्बू भन्नुपर्छ भन्यो अलिक मोटो मोटो सोध्ने बोले यसलाई भोटे भन्नुपर्छ भन्यो अलिक अप्ठ्यारो अप्ठ्यारो बोले यसलाई मधेस भन्छ भन् तर आफ्नो जात त मान्छेको दुईवटा मात्रै हो है त्यस कारण बाँच्नलाई मात्रै खानुहोस् तपाईँको टोलमा घरमा उता रुदै गरेको देख्नुभयो भोकले रुदै गरेको छ भने चाहिँ यहाँबाट अलिकति पकाएर दिनुहोस् यही हो पुण्य है म नाम बोलाउँछु तपाईँहरू
एक एक तरफ पोका टिप्दै जानुस् ल कामले गोपेले डबल बोलेको मारे एस्तर सुनवार बाराबाजे सुनवार हैन तपाई अ लस्यो पिस्यो भन्ने हैन तपाई कहाँ बस्छ सातो बाटो सु गरे हु गर्छ एउटा लाग्यो ओ भर्या पत्र ल्याएर आउनुस् त तपाई ल पछि भेट आउनुस् ल गर्न सिधैपछि ल यो अस्पताल हो जब डाक्टरले अब हुँदैन यो मान्छेलाई उपचार नगर्नुहोस् भन्छ भने फालेस खानु हुँदैन अन्तिम विकल्प हो अस्पतालमा चाहिँ तपाईँको सबैको उपचार डक्टरले फालेपछि छोडेपछि चाहिँ हामी हेर्छौँ प्यारालाइज भएर बसिरहेछ हिँड्नु नसके पनि यहाँ हेरिरहेछ सम्झिनु होला तपाईँलाई सम्झना सजना नेपाली हुन्छ सुभाष सुब्बा लिम्बु मेरो नाम सुभाष सुब्बा तपाईँ सातबाट तल हो स्विमिङ पुल पछाडि है अहिले चाहिँ देखेँ जस्तो लाग्यो ल ल हुन्छ हुन्छ है बस् ल बिस्तारी च्याप्पैसम्म त लाग्छ मेरो अहिले अर्को भोगाराको मात्र बस्छ त्यो मैले सजना बोलाएको दिपक खड्का दिपक खड्का जे जस्तो छ मिठो मानेर खानुहोस् ल तर जे होस् यति चाहिँ खुसी हुनुहोस् यो हामीले खाने चामल है एकदम दिपक खड्का भयो है मदन लामा बिना राया पुरन कार्की बिना श्रेष्ठ मुना तामाङ आवाज लाग्यो लाग्यो मुना तामाङ ललिता राई अहिले त चामल अहिले त चामलको मूल्य बुझ्नु थालेछ है केटाकेटीहरूले पनि अब त चामल चिएर त हिँड्ने होला अहिले त चामल के हो त्यसले जतन गरेको छ ललिता है सुमिता तराई सुमिता तराई भर्सेको त तराई ममता राई नाम चाहिँ ममता रहेछ यसो अरूलाई ममता गर्नु है जम्मु ममता भएछ जमुना घटाए लक्ष्मी तपाईँ अघि कहाँ आएको यहाँ ग्रुप हो अहिले के छ होइन लक्ष्मी हो उहाँको उहाँ चाहिँ ग्रुप आएको त अब आयो हरिसिद्धिवालाहरू चामल मात्र लाग्यो ल तपाईँ चामल लिनेहरूले पर हट्दिन भइसक्यो कविता केसी कविता केसी को हो ल कविता केसी भन्नुहोस् कविता केसी कोमा घटाने रङ्गारिजल रङ्गारिजल सुदीप कार्की हेम कृष्ण दर्मल चामल मात्रै हो है तपाईँहरू फेरि